नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। भारतको नयाँ दिल्लीमा दुई देशमा परराष्ट्र मन्त्रीबीच सीमा व्यवस्थापनमा गम्भीर बनेर छलफल अघि बढाउने भन्ने बारेमा भएको सहमतिको मसी सुकेकै छैन। हिजो दिउँसो नयाँ दिल्लीको हैदराबाद हाउसमा नेपाल र भारतका परराष्ट्र मन्त्रीले सहमतिमा हस्ताक्षर गर्दै गर्दा यता नेपालमा भने भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली नागरिकलाई आफ्नै भूमि भएर पनि हिँड्न मात्र दिएन, आफ्नै जमिनमा लगाएको अन्नबाली समेत उठाउन दिए। कस्तो विडम्बना! 10 गजालाई बाटोको रूपमा दुवै देशका नागरिकले प्रयोग गर्दै आएका छन्, तर यसपटक त्यही 10 गजाको बाटो प्रयोग गरेर आफ्नो भूमिमा लगाएको तोरी र उखु उठाउन दिएन एसएसबीले, जसले गर्दा तोरी कुहिन थालेको छ भने उखु सुक्न थालेको छ। कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका 10 को सडक घाट स्थित पिल्लर नम्बर 34 र 35 बीचको नेपाली भूमिमा लगाएको ती बाली उठाउन नदिएपछि खेतीको भरमा गुजारा चलाउँदै आएका नेपाली नागरिकको दैनिकी कठिन बनेको छ। आफूलाई ठुल्दाई भन्नुपर्ने मानसिकताबाट ग्रसित भारतीय रवैया केन्द्रदेखि तल्लो तहसम्म उस्तै छ। यसपछि कञ्चनपुरमा बारम्बार नेपाल र नेपाली नागरिकमाथि पनि अतिक्रमण र आक्रमणका घटनाहरू भइरहेका हुन्। स्थानीय प्रशासन र सुरक्षा निकायले पनि कडा कदम नचाल्दा सीमावर्ती नागरिकहरूले शास्ति भोग्नुपर्ने अवस्था र नियति दोहोरिँदो छ। जति सक्दो हेप्ने र ठेल्ने नीति लिएको भारतले नेपालको सीमालाई सार्दै अघि बढेको धेरै भइसक्यो। के सीमामा स्थापना गरिएको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी गरीब नेपाली नागरिकले भारतीय बजारबाट खरिद गरेर ल्याएको सस्तो मूल्यको नुन तेल खोज्नको लागि नै हो या सीमा सुरक्षाको लागि पनि उसको दायित्व हो? स्थानीय नेपाली नागरिक मारिँदै गर्दा स्थानीय प्रशासन किन कानमा तेल हालेर बस्ने गरेको छ? आफ्नै भूमिमा लगाएको तोरी पेल्न नदिने र उखु उठाउन नदिने भारतीय एसएसबीको हेपा प्रवृत्ति सीमा क्षेत्रमा कसको कमी कमजोरीले गर्दा बढ्दैछ? के भारत र भारतीय सुरक्षाकर्मीले जे गरे पनि सीमावर्ती नेपाली नागरिकले सहनु पर्ने नै हो त? यही प्रश्न किन उठिरहेका छन् बारम्बार सीमावर्ती जिल्लाहरूमा? आदरणीय दर्शकवृन्द, कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बलले देखाएको ताण्डव सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौं। यो सँगै अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ। नुवाकोटको क्रसर उद्योगीका लागि स्वर्ग भूमि नै मानिन्छ। नुवाकोट र धादिङ दुई छिमेकी जिल्लामा क्रसर उद्योग सञ्चालन गर्नेहरूले प्रमुख जिल्ला अधिकारी सिडिओ पनि सरुवा गराइदिन हैसियत समेत राख्नुपर्छ। यो प्रमाणित भइसकेको यथार्थ पनि हो। सरकारले गृह मन्त्रालय मार्फत देशभर अवैध रूपमा सञ्चालनमा आएको क्रसर उद्योगहरू बन्द गर्न निर्देशन दियो। धेरै ठाउँमा बन्द पनि भए, तर नुवाकोटका क्रसर उद्योगहरूको मनोमानी निरन्तर छ। नुवाकोटको तारकेश्वर गाउँपालिका ओडा नम्बर 4 दर्शन टारमा अवैध रूपमा नदी उत्खनन हुँदा त्यस वरपरका 110 घरधुरी जोखिममा परेका छन्। यो अवैध उत्खननलाई लिएर उजुरी पनि पर्यो, तर केही दिन रोके जस्तो गरेर फेरि क्रसर उद्योग सञ्चालन हुँदा ती घरधुरीका लागि थाप थलो नै छोड्नुपर्ने अवस्था उत्पन्न भएको छ। कि यत्रो घरधुरीको उठीवास लगाउने सम्मको अवस्था आउने गरी भइरहेको उत्खनन वैध हो? किन रोकिँदैन क्रसर उद्योगको मनोमानी नुवाकोटमा? नुवाकोटको प्राकृतिक सन्तुलनमा नै असर पर्ने गरी भइरहेको अवैध उत्खननमा कसको आशीर्वाद छ? हिजो समय अभावका कारण हामीले प्रस्तुत गर्न नसकेको रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौं। यस अलावा तपाईँ दर्शकसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो टिभी स्क्रिनमा टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ। तपाईँ देश तथा विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र व्हाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। यसैगरी तपाईले हामीलाई हाम्रो अफिसियल फेसबुक पेज र युट्युब लाइभ मार्फत पनि जोडिन सक्नुहुनेछ। आफ्नो समस्याहरू तपाईले राख्न सक्नुहुनेछ। तपाईको गाउँठाउँमा भएका कुनै पनि अनियमितता
विकृति विसङ्गतिको तपाईले भिडियो बनाएर पनि हामीलाई पठाउन सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग त्यसको जवाफ माग्नेछौँ, सत्य तथ्य खोज्ने प्रयास गर्नेछौँ र तपाईहरूको समस्यालाई प्राथमिकताको साथ उठाउनेछौँ र निरन्तर तपाईहरूको समस्यालाई लिएर हामी सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424, हाम्रो एन्सर नम्बर रहेको छ 98 015 72424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरूले कल गर्न पनि सक्नुहुनेछ। अब लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। अवैध रूपमा चलेका क्रसर उद्योग बन्द गर्ने सरकारले निर्देशन गरे पनि सरकारको निर्देशनको कार्यान्वयन हुन सकेको छैन। अझै पनि निर्वाध रूपमा खोला नाला उत्खनन गरेर प्राकृतिक सम्पदाको दोहन गर्न छोडिएको छैन। स्थानीय तह, प्रशासन र राजनीतिक संरक्षणको आडमा नै विभिन्न ठाउँमा प्राकृतिक सम्पदा मासिँदै गएका छन्। कार्यक्रम कल 24 को पौष 15 गतेको श्रृङ्खलामा हामीले नुवाकोटको तारकेश्वर गाउँपालिकामा अवैध उत्खनन भइरहेको प्रसङ्ग उजागरण गरेका थियौँ। तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटारमा अवैध रूपमा खोला उत्खनन भइरहेको स्थानीयले जानकारी गराएपछि सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ। हाम्रो ध्यान आकर्षणपछि केही समय रोकिएको अवैध उत्खनन फेरि सुरु गरिएको जानकारी प्राप्त भएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। देशका विभिन्न भागमा सरकारी मापदण्डको ठाडो उल्लङ्घन भई अवैध रूपमा क्रसर सञ्चालन भइरहेको देखाउँदै आएका छौँ। मापदण्ड विपरीत चलेको क्रसर उद्योग बन्द गराउन सरकारले स्थानीय प्रशासनलाई निर्देशन पनि दियो। केही भागमा यो निर्देशनको कार्यान्वयन भई अवैध क्रसर बन्द समेत भयो। तर अधिकांश भागमा सम्बन्धित निकायलाई लिखित रूपमै पटक पटक ध्यान आकर्षण गराउँदा पनि कानुन विपरीतको काम बन्द हुन सकेको छैन। यसको एउटा उदाहरण हो नुवाकोटको तारकेश्वर गाउँपालिकामा भइरहेको अवैध उत्खनन। तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटारमा अवैध रूपमा खोला उत्खनन भइरहेको स्थानीयले कल 24 लाई गुनासो गरेपछि हामीले यो विषय उजागरण गरेका थियौँ। कार्यक्रममा स्थानीयहरूले उत्खनन भइरहेको क्षेत्रबाट नै गुनासो गरेका थिए। मरणघाट पाटी पौवा भएको ठाउँ, मरणघाट भनेको यो मरणघाट हो, हाम्रो लास चलाउने ठाउँ यो यस्तो भइरहेछ। अभिगत तपाईँले हेरिदिनु होला है। हाम्रा भैँसीहरू चरिरहेका छन् यहाँ। हाम्रो 100-150 घरको चाहिँ धुरीको चाहिँ भैँसी आएर चर्ने ठाउँ। भैँसी अहिले वस्तु पुगाउने बेला चाहिँ बास पाइराखिएको छैन। भैँसी चर्ने ठाउँ यही हो। हाम्रो चौर यही हो। हाम्रो चौर भैँसी चर्ने चौर यही हो। यही ग्राउन्ड हो। यो गइसक्यो भैँसी चर्ने चौरै गइसक्यो। अहिले त अलिकति बाँकी छ। स्थानीयको गुनासोपछि हामीले सोही कार्यक्रमकै दिन सम्बन्धित गाउँपालिका अध्यक्ष रमेश बहादुर ओस्तीको ध्यान आकर्षण गराएका थियौँ। त्यो उहाँहरू त्यो तस्करहरू त्यहाँका ठेकेदारहरू भन्दा मलाई त्यहाँ प्रत्यक्ष रूपमा जनताले निर्वाचित पठाउनु भएको जनता मेरो नजिकका मान्छे हुन्छन्। त्यसकारणले मैले उनीहरूको पक्ष लगाएर बोल्नुपर्ने कुनै कारण छैन। यदि तस्करहरूले त्यहाँका स्थानीय मान्छेहरूलाई धाक धम्की देखाउँछन् भने त्यस्ता कुराहरूको लागि हामी तत्काल त्यसलाई कारवाही गर्नेछौँ र अबका दिनहरूमा जहाँ तपाईँको त्यो उहाँहरूकै नै घर बगाउने सबुत जाने गरी त्यहाँ उत्खनन भएको रहेछ भने पनि म त्यतातिर लगाएको करिब 2 हप्ता जति भइसक्यो। त्यति कुराहरू म आफै अहिले अनुसन्धान गर्छु। अध्यक्ष वस्तीलाई ध्यान आकर्षण गराएपछि केही दिन अवैध उत्खनन रोकिएछ। तर अहिले पुनः सो क्षेत्रमा स्काइवेटर डोजर चल्न थालेको स्थानीयले गुनासो गर्न थालेका छन्। हिजो चाहिँ हाम्रो बगरमा डोजर हालेर बाटो बनाउने भन्दै डोजर हालेर चाहिँ फेरि डोजर पुनः हालियो। गाउँलेको मागलाई व्यवस्था गरियो सर। भनेपछि अझै पनि त्यहाँ क्रसरको काम रोकिएको छैन, उत्खनन हुने काम रोकिएको छैन, उल्टै डोजर चलाइयो। रोकिएको थियो अनि फेरि सुरु भएको थियो अनि स्थानीयले डोजर निकाल्न त सफल भयो। तर पनि उनीहरूले तैपनि स्थानीयलाई नटेरिकन गाउँपालिकाको व्यवस्थामा अझ काम गर्न खोज्दैछन् सर। स्थानीयहरूले अवैध रूपमा उत्खनन भइरहेको उक्त क्षेत्रको दृश्य अहिले पूर्ण हामीलाई पठाउँदै गुनासो गरिरहेका छन्। करिब 110 घरधुरी रहेको दर्शनटार नजिकैको खोला उत्खनन भइरहँदा बाढीको चपेटामा पर्ने चिन्ता समेत स्थानीयमा पैदा भइरहेको छ। स्थानीयका अनुसार तारकेश्वर गाउँपालिकाले कोरोना महामारी अघि नै टेन्डर मार्फत उत्खननको अनुमति दिएको थियो। तर उक्त क्षेत्रमा मापदण्डभन्दा बाहिर गएर डोजर स्काइवेटरले नदीको सम्पत्ति खोर्सन थालेको छ। तर यो क्रम निरन्तर चल्दा पनि स्थानीय सरकार किन मौन?
स्थानीयको यो प्रश्न जटिल रूपमा खडा भएको छ। दर्शक महानुभाव, हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग विस्तृत कुराकानी गर्नेछौँ। यति बेला हामीसँग नुवाकोट जिल्लाका प्रमुख जिल्लाधिकारी झकनाथ ढकाल हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडो साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद हजुर। म झङ्कनाथ ढकाल, झङ्कनाथ होइन, झङ्कनाथ ढकाल। हजुर, झङ्कनाथ ढकाल यति बेला सर हामीसँग जोडिनु भएको छ। सर, हामीले यस अगाडि पनि हजुरलाई जानकारी गराएका थियौँ यो नुवाकोटको 10 घर धुरी जुन चाहिँ तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटारमा चाहिँ अवैध रूपमा उत्खनन भइरहेको क्रसर उद्योगहरू सञ्चालन भएको र त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीयलाई एकदमै कठिन भएको भनेर स्थानीयले गुनासो गर्नुभएको थियो। अहिले त्यहाँको अवस्था कस्तो छ? त्यहाँ केही समय रोकिएको पनि स्थानीयले जानकारी गराउनु भएको थियो। ए हजुर, धन्यवाद हजुरहरूलाई। मुख्यतः नुवाकोटमा अवैध रूपमा कर्सर उद्योगहरू सञ्चालन, हामीले अवैध रूपमा सञ्चालन भएका सबै कर्सर उद्योगहरू बन्द गराएका छौँ। यहाँहरूलाई त्यो लामो समयदेखि जानकारी छ। यो चाहिँ अवैध रूपमा भएको उत्खनन भएको जानकारी पाउने बित्तिकै चाहिँ जानकारी हुनासाथ हामीले तत्काल त्यसलाई चाहिँ स्थानीय प्रहरी पठाएर तत्काल चाहिँ रोक्न लगाइसकेका छौँ र त्यहाँ अहिले कुनै पनि किसिमको अवैध उत्खनन चाहिँ गर्ने कार्य चाहिँ पुरै नियन्त्रणमा लिइसकिएको अवस्था हो। मैले यहाँलाई जानकारी गराउन चाहन्छु र त्यसबाट त्यो अवैध उत्खननबाट स्थानीय जनसमुदायको त्यहाँको खेती सिँचाइ प्रणाली लगायतका कुराहरूमा के कस्तो क्षति भएको छ भन्ने विषयमा हामी तत्काल चाहिँ त्यो ठाउँमा गएर भिजिट गरेर त्यसबाट प्रभावित हुनुभएको जनसमुदायहरूको चाहिँ चासो र चिन्तालाई सम्बोधन गर्न जिल्ला अनुगमन समितिको टिम पनि त्यहाँ जाने तयारी गरिरहेको समेत यहाँलाई जानकारी गराउन चाहन्छु। सिडिओ साहब, जस्तो हामीलाई स्थानीयले त्यहाँबाट सम्पर्क गर्नुभएको छ, धेरै स्थानीयले गुनासो गर्नुभएको छ, स्थानीयले नै कैद गरेर पठाएको हामीसँग दृश्य पनि छ, यति बेला भिडियो पनि देखाइरहेका छौँ। जस्तो यो 3 दिन अगाडिको ताजा दृश्य हो। अब जिल्ला प्रशासनले त्यहाँ निर्देशन गरिसके पछाडि अवैध रूपमा सञ्चालन भएका ती क्रसर उद्योगहरू केही समय रोकिए मात्र, तर त्यो औपचारिकता मात्र निभाइयो, त्यो पूर्ण रूपमा रोकिएन। फेरि त्यहाँ मौका छोपेर उहाँहरूले त्यो अवैध उत्खनन गर्न लाग्दाखेरि चाहिँ स्थानीयले त्यहाँ प्रतिकार गरेका छन्। यो दृश्यमा हामीले देखेका छौँ। हजुर, होइन, यो औपचारिकता निभाइयो भन्ने विषय चाहिँ यसलाई मैले अस्वीकार गर्छु। यो नुवाकोट मात्रै त्यस्तो जिल्ला हो जहाँ अवैध रूपमा उत्खनन चाहिँ नुवाकोट जिल्लाले सुरु गरेपछि देशव्यापी रूपमा चाहिँ अवैध रूपमा उत्खनन चाहिँ सरकारले 77 जिल्लामा अहिले उत्खनन चाहिँ नियन्त्रण, अवैध रूपमा भएको उत्खननहरू नियन्त्रण गरिरहेको छ। त्यसकारण हजुरहरूले यो कुरा बुझ्न जरुरी छ। र दर्शनटारको सम्बन्धमा त्यहाँको गाउँपालिकाले चाहिँ उत्खनन गर्ने चाहिँ अनुमति दिएको रहेछ, तर त्यो चाहिँ वैध तरिकाले दिएको रहेछ। त्यसकारण हामीले त्यो उत्खनन रोकेको। सुरुमा उहाँहरूले गाउँपालिकाले चाहिँ त्यहाँको गाउँपालिका विकास निर्माणका लागि भनेर दिनुभएको रहेछ, तर त्यो चाहिँ वैध तरिकाले दिनुभएको रहेछ। हामीले वैध तरिकाले अवैध रूपमा उत्खनन हो भन्ने थाहा पाउने बित्तिकै तत्काल त्यसलाई चाहिँ त्यो कार्य रोकेका छौँ र त्यसमा संलग्न गरेर हामी कारवाही पनि गर्छौँ। फेरि यो कुनै औपचारिकता यता भन्ने विषय नै होइन। यो कुनै पनि किसिमले नदीको प्राकृतिक स्रोत साधनको अवैध दोहन चाहिँ कडाइपूर्वक नियन्त्रण गरिन्छ, त्यसमा संलग्नलाई कारवाही गरिन्छ। स्थानीयहरू पनि त्यो कुरामा ढुक्क हुनुहुन्छ र हामी अहिले चाहिँ जिल्ला अनुगमन समितिको टिम नै त्यहाँ गएर त्योबाट के कस्तो छ, अवैध उत्खननका कारण त्यहाँको बासिन्दाहरूलाई के कस्तो प्रभाव परेको छ त्यसको बारेमा जिल्ला अनुगमन समितिको टिमले निर्णय पनि गरिसकेको छ र त्यहाँ गएर हामी चाहिँ टोली गएर तपाईहरूले बताए अनुसार जस्तो तपाईँले बताउनु भयो अवैध उत्खनन चाहिँ अब यो गृह मन्त्रालयले नै परिपत्र गरिसके पछाडि विभिन्न जिल्लामा सिडिओहरूकै सक्रियतामा यो कार्य पनि भएको छ। सराहनीय काम गर्नुभएको छ तपाईँहरूले। तर यो जुन स्थानीय प्रशासनको आँखा छलेर अब यो दृश्य हामीले देखिरहेका छौँ, स्थानीय सरकारकै आँखा छलेर यो गर्ने उहाँहरूले यो हिम्मत चाहिँ कहाँबाट जुटाउनुहुन्छ? यो किन रोक्न सकिन्छ? हजुरहरूलाई जानकारी छ यता होइन, हजुरहरूले जानकारी के राख्नु पर्यो भने यसको ढुङ्गा गिटी बालुवाको चाहिँ ठेक्का लगाउने काम चाहिँ स्थानीय सरकारले गर्छ। त्यहाँको तारकेश्वर गाउँपालिकाले ठेक्का लगाउँछ। उहाँहरूले पत्र दिएर काम गरेको भन्नु, सुरुमा चाहिँ के भन्नुभयो, स्थानीय गाउँपालिकाले चाहिँ ठेक्का लगाएको ठेक्का हो भन्ने खालको कुराहरू जानकारी गराउनु भयो सुरुमा जाँदाखेरि, र पछि चाहिँ त्यो ठेक्का नै गत वर्षको ठेक्का रहेछ। गत वर्षको ठेक्का लगाएर यो असार मसान्तसम्म काम गरिसक्नु पर्थ्यो,
त्यो गत वर्षको ठेक्का भन्ने थाहा पाइसकेपछि हामीले त्यसलाई चाहिँ त्यो अवैध रूपमा भएको उत्खननलाई तत्काल नियन्त्रण गरौँ, स्थानीय प्रशासनले तत्काल नियन्त्रण गरौँ त्यसको जानकारी पाउने बित्तिकै। त्यसकारण यो प्राकृतिक स्रोत साधनको अवैध उत्खनन नियन्त्रण गर्नका लागि त मुख्य रूपमा स्थानीय सरकारहरू जिम्मेवार हुनु पर्यो, किनकि उहाँहरूले राजस्व सङ्कलन गर्ने, आपूर्ति व्यवस्था सहज बनाउने त उहाँहरूको दायित्व हो। त्यसकारण हामीले त यस प्रकारको सूचना तत्काल पाउने बित्तिकै चाहिँ कुनै पनि ठाउँमा भएका, यो त्यहाँ मात्रै दर्शन टारमा मात्रै होइन, यो जिल्लामा कुनै पनि ठाउँमा अवैध रूपमा कानुन विपरीत उत्खनन भएका चाहिँ कार्यहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने गरेका छौँ र त्यसमा स्थानीय प्रहरी, स्थानीय प्रशासन कुनै पनि अवस्थामा चाहिँ यस प्रकारका गतिविधिहरू हाम्रो लागि सही हुँदैन र हामी त्यसमा स्पष्ट छौँ र त्यो अनुसार कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढाइरहेका छौँ। हामीले हरेक दिन हरेक समय स्थानीय जनताहरूबाट सूचना लिएर त्यो अनुसार प्रभावकारी कारबाही गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सिडिओ साहब, अब स्थानीय सरकारको दायित्व छ, स्थानीय सरकारले नै सञ्चालन गर्नको लागि टेन्डर दिएको छ। यो अवस्थामा धेरै जनप्रतिनिधिहरूको आफ्नै क्रसर उद्योग पनि छ, कति चाहिँ जुन अध्यक्षज्यूहरूको संलग्नता पनि देखिएको छ। यो अवस्थामा नुवाकोटको परिवेशमा कुरा गर्दाखेरि स्थानीय सरकारसँग चाहिँ कतिको समन्वयात्मक भूमिका छ तपाईँहरूको? यस्तो हो, अब मुख्यतः स्थानीय सरकार सञ्चालन ऐन 2028 अनि ढुङ्गा गिटी जुन बालुवा सम्बन्धी जुन मापदण्ड बनाएको छ, त्यो उद्योगहरू सञ्चालन सम्बन्धी मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार स्थानीय सरकारले मापदण्ड अनुसार काम गरे त समस्या हुँदैन। त्यो मापदण्ड पालना नभइकन चाहिँ कामहरू हुँदाखेरि जसरी भए पनि चाहिँ राजस्व पनि प्राप्त गर्ने र चाहिँ आफ्नो क्षेत्रको ढुङ्गा गिटी बालुवाहरूको ठेक्का लगाउने, जसरी पनि लगाउने गर्दाखेरि चाहिँ कहिलेकाहीँ असमन्वयको अवस्था पनि हुन्छ। तर पनि हामीले स्थानीय सरकारको सबै प्रमुखजीहरूलाई यो प्राकृतिक स्रोत साधन भनेको त्यहाँ स्थानीय जनताको चाहिँ कुनै पनि कुराहरूमा क्षति नपुगिकन, त्यो भएर त हामीले वातावरणीय अध्ययन प्रतिवेदन, आइई रिपोर्ट, EIA रिपोर्टहरू गरिसकेको ठाउँमा कसरी चाहिँ उत्खनन गर्न सकिन्छ भनेर त्यो मापदण्डले तोकेको छ। तर त्यो मापदण्ड विपरीत गएर क्रियाकलापहरू गर्दाखेरि हामीले मापदण्ड विपरीतका क्रियाकलापहरू त कुनै पनि अवस्थामा हुन दिँदैनौँ। तर त्यही अनुसार चाहिँ पहिलादेखि पाइराखिया थियो भन्ने हिसाबमा चाहिँ कहिलेकाहीँ पहिलादेखि हामीले उत्खनन गरिरहेको, अहिले तपाईँहरू किन रोकेको भन्ने खालको कुराहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ असमन्वयको अवस्था हुन्छ। तर पछिल्लो अवस्था उहाँहरूले धेरै कुराहरू बुझिरहनु भएको छ। तर पनि गएको वर्ष ठेक्का लगाएको ठेक्का असार 31 गतेपछि त गएको वर्षको ठेक्काको कामै गर्न पाइँदैन। असार 31 गतेसम्म उत्खनन गरिसक्नु पर्थ्यो, किनकि म्याद असार 31 पछि नयाँ वर्षमा त नयाँ ठेक्का लगाउनु पर्ने व्यवस्था छ मापदण्डमा। नयाँ ठेक्का नलगाइकन पुरानो ठेक्का पहिला उठाउनु पाएन भनेर चाहिँ उठाउन दिएको अवस्था भन्ने त्यहाँ देखिन्छ यो दर्शनदारको हकमा। तर त्यो चाहिँ कुनै पनि अवस्थामा चाहिँ गैर कानुनी हो र त्यसलाई हामीले नियन्त्रण गरेका छौँ र यो औपचारिकताका लागि नियन्त्रण होइन, यो चाहिँ अवैध उत्खनन कुनै पनि अवस्थामा चाहिँ कारबाहीको भागीदार हुनैपर्छ। हजुर, तपाईँले जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ सर, यो औपचारिकता मात्र होइन, अवैध रूपमा सञ्चालन भएका सम्पूर्ण क्रसर उद्योगहरूलाई हामी कानुनी दायरामा लिएर आउनेछौँ र मापदण्ड विपरीत सञ्चालन छन् भने ती उद्योगहरूलाई हामी बन्द समेत गराउनेछौँ भनेर तपाईँले प्रतिबद्धता जनाइरहनु भएको छ। तपाईँको थप ध्यान आकर्षण होस्, यो ताजा दृश्य हो, हामीलाई त्यहाँबाट स्थानीयले गुनासो गर्नुभएको 3 दिन अगाडिको मात्र दृश्य हो। यो विषयमा सरले अझ गम्भीर रूपमा लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रशासनको आँखा छल्नेहरूलाई तपाईँहरूले कारबाहीको दायरामा ल्याउनुहुनेछ भन्ने पनि हामीले र त्यहाँका स्थानीयले अपेक्षा गरेका छन्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। ल हजुरहरूलाई पनि यो जुन किसिमको अब हामी चाहिँ कानुनको शासनका लागि यो कानुन कार्यान्वयनमा स्थानीय प्रशासन एकदम स्पष्ट रूपमा चाहिँ दृढ अठोटका साथ अगाडि बढिरहेको छ। यहाँहरू जस्तै सञ्चार माध्यम, स्थानीय जनसमुदाय, स्थानीय सरकार सबै मिलेर चाहिँ वैध तरिकाले चाहिँ कामहरू गरौँ, अवैध कामहरू कुनै पनि अवस्थामा कसैले पनि नगरौँ र त्यो गरेमा कानुनको दायरामा चाहिँ अवश्य ल्याइन्छ भन्ने म यहाँहरूलाई प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। प्रतिबद्धता मात्रै होइन, हजुरहरूले व्यवहारमै देख्न सक्नुहुन्छ। धन्यवाद। हस्, यति बेला हामीसँग नुवाकोट जिल्लाका प्रमुख जिल्लाधिकारी झङ्कनाथ ढकाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। हामीलाई केही दिन अगाडिको मात्र यो दृश्य कैद गरेर त्यहाँबाट हाम्रा स्थानीय दर्शकले पठाउनु भएको थियो। स्थानीय प्रशासनले त्यहाँ गम्भीर ध्यान आकर्षण भइसके पछाडि हामीले कार्यक्रममा यो विषयको उठान गरिसके पछाडि स्थानीय प्रशासनले केही समय रोकेको थियो। तर पूर्ण फेरि स्थानीय प्रशासनको आँखा छलेर त्यहाँ अवैध रूपमा उत्खनन गर्न पल्किएका ती क्रसर उद्योगीहरूले पूर्ण त्यहाँ डोजर लिएर गएर
उत्खनन गर्न थालेका थिए। त्यस पछाडि त्यहाँका स्थानीयले पूर्ण हामीलाई ताजा दृश्य पठाउनु भएको थियो र हामीलाई गुनासो गर्नुभएको थियो। स्थानीयहरूले त्यहाँ प्रतिकार गरेर डोजर र अन्य प्राविधिक सामानहरू पनि फर्काएका थिए। प्रहरी त्यहाँ उपस्थित भएको थियो र स्थानीयले हामीलाई सम्पर्क गरेर पूर्ण यो विषयमा गुनासो गरेका थिए र हामीले सिडिओ साहबलाई पूर्ण ध्यान आकर्षण गराएका छौँ र यो विषय तत्काल रोकियोस्। यसरी अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्यो। जुन अटुट यति बेला गृह मन्त्रालयले लिएको छ, सिडिओ साहबहरूले विभिन्न जिल्लामा आफ्नो सक्रियता देखाउनु भएको छ, यो व्यवहारमा लागू होस्। हुन त धेरै सिडिओ साहबहरूको क्रसर उद्योगकै कारणले गर्दाखेरि त्यो पहुँचको कारणले क्रसर उद्योगीहरूको पहुँच कहाँसम्म छ, उहाँहरूको सरुवा समेत पनि भएको दृष्टान्तहरू समाचारहरू हामीले सम्प्रेषण गरिरहेका छौँ। यो विषयमा हामी पनि खबरदारी गरिरहनेछौँ हाम्रो कार्यक्रम मार्फत। यति बेला हामीसँग कोही सर्वसाधारण टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुनिरहनु भएको छ तपाईँले मेरो आवाज? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म यहाँ बौद्ध जोरपाटीबाट बोलेको आइते बहादुर तामाङ। आइतजी, तपाईँको के थियो होला गुनासो, समस्या, किन हामीलाई सम्झनु भयो? वैदेशिक रोजगार पठाइदिन्छु भनेर, विदेश पठाइदिन्छु भनेर मेरो चाहिँ 4 जनाको 4 लाख रुपियाँ पैसा खाएर गएको छ। 20 महिना भयो। पोहोर साउनको 5 गते दिएको पैसा हो। 1 वर्ष भयो? 20 महिना भयो। 20 महिना भयो। तपाईलाई कुन देश पठाउँछु भन्नुभएको थियो? मलाई लिबिया पठाइदिन्छु भनेर मैले 1 लाख रुपियाँ पहिल्यै उनीहरूले एडभान्स मागेको थियो। तपाईले के आधारमा पैसा दिनुभयो? कसलाई दिनुभयो? मेन पावरलाई दिनुभयो अथवा एजेन्टलाई दिनुभयो, व्यक्तिलाई? म कन्सल्टेन्सीमा यो आरके प्लस भन्ने कन्सल्टेन्सी थियो, कन्सल्टेन्सीमै गएर मैले पैसा दिएको 1-1 लाख रुपियाँ 4 जना, हामी 4 जनाले। कुन कन्सल्टेन्सीलाई भन्नुभयो? एकचोटि पूर्ण नाम भन्नुस् त। आर प्लस भन्दा छ खै, आर प्लस कन्सल्टेन्सी। आर प्लस? आर प्लस। आर पर? आर प्लस सर। हजुर, यो कन्सल्टेन्सीलाई तपाईले पैसा दिनुभएको थियो, कति दिनुभएको थियो? प्रति व्यक्ति 1-1 लाख रुपियाँ दिएको, हामी 4 जनाले। तपाईले खोज्नु भएको व्यक्तिको नाम के हो? त्यो पैसा हामीले जुन पैसा दिने मान्छेको नाम कल्याणमणि राई भन्छ, सर्लाहीको रहेछ। कल्याणमणिजी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँलाई नै तपाईको कुराकानी गराउनेछौँ। कल्याण सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर। कल्याण सर, यति बेला आइते बहादुर तामाङ बौद्धबाट हामीलाई गुनासो गर्दै हुनुहुन्छ। 4 जनाले पैसा दिनुभएको थियो रे तपाईको कन्सल्टेन्सीलाई। तपाईले लिबिया पठाउँछु भनेर उहाँहरूलाई आश्वासन दिनुभएको रहेछ। 20 महिना भयो उहाँलाई न लिबिया पठाइदिनु भएको छ, न पैसा फिर्ता पाउनु भएको छ। जबकि लिबिया पठाउनै पाइँदैन, के आधारमा पैसा लिनुभयो सर? होइन सर, अब त्यो त उहाँहरूसँगै सहमति भएरै गरेको काम हो। अब उहाँहरूले पनि जान्छु भनेको हुनाले मैले, मेरो कन्सल्टेन्सी त होइन, साथीको हो, त्यहाँ मार्फत उसलाई लगिदिएको हो मैले। सर, कस्तो सहमति हो तपाईँको? श्रम स्वीकृति नै नपाउने देशमा पठाउनको लागि तपाईँ यसरी झुटो आश्वासन बाँडेर पैसा उठाउनुहुन्छ? नेपालभन्दा पिछडिएको देश हो लिबिया, त्यो देशमा जानको लागि अनुमति छैन, श्रम स्वीकृति छैन। तपाईँ यसरी आफ्नै दाजुभाइलाई ठग्ने सर? के आधारमा पैसा लिनुभयो तपाईँले? होइन सर, त्यो अब आधार भन्दा पनि अब कन्सल्टेन्सीसँग ऊ हो। अब त्यो मैले उसलाई यिनीहरू यो भाइहरूलाई जानुपर्छ भन्ने हिसाबले गरेको होइन, उनीहरूकै सहमति भएर ल दाइ हुन्छ भने गरिदिनु भन्ने भएकोले हो। तपाईलाई थाहा छ? यता सुन्नु, लिबिया पठाइदिन्छु। हजुर म्याम। हजुर। तपाईलाई लिबिया जान पाइँदैन, श्रम स्वीकृति लिन पाइँदैन भन्ने कुरा थाहा छ कि छैन? थाहा थिएन म्याडम मलाई, त्यही भएर मैले त्यहाँ श्रम स्वीकृति नेपालबाटै हुन्छ भनेर उसले बकाइदा रूपमा हामीबाट 1-1 लाख रुपियाँ लिएको, हामी 4 जनाबाट। तपाईहरू जस्तो मान्छे के आधारमा पैसा दिनुभयो तपाईले कल्याणमणिजीलाई? उहाँले मलाई त्यही आर प्लसकै एउटा रिसिप्ट दिएको छ, 1-1 लाख रुपियाँ दिएको। हजुर।
अनि प्लस उसको एकाउन्टमा हालिदिएको छ 1 लाख रुपियाँ। हजुर। श्री तामाङले उसको एकाउन्टमै हालिदिएको छ पैसा। तपाईँ सहित कति जनाले पैसा दिनु भएको? 4 जनाले, हामी 4 जनाले। 4 जनाले पैसा दिनु भएको। जम्मा कति रकम दिनु भएको उहाँलाई अकाउन्टमा हालेर र तपाईहरुले रिसिभ गरेर? अकाउन्टमा 1 लाख रुपियाँ र अनि उसको त्यो रिसिभ काटेर 3 लाख रुपियाँ गरे, टोटल 4 लाख रुपियाँ पैसा दिएको हामीले। 4 लाख रुपियाँ दिनु भएको। हजुर। कल्याणमणि सर। हजुर हजुर। 4 महिना भयो लिबिया पठाउँछु भनेर तपाईले लिनु भएको 4 लाख रुपियाँ लिनु भएको 20 महिना भइसक्यो सर। 20 महिना भयो सर। होइन उहाँहरूसँग त मेरो सहकार पुरा भइरहेछ त। मैले उहाँहरूलाई के भनेको छु भने हो पठाउनुलाई भनेर उहाँहरूले नै उहाँहरूको उसमै इच्छुक भएर भएको र उहाँहरूको पैसा मैले लगेर कन्सल्टेन्सी बुझाएको। कन्सल्टेन्सीले त्यस्तै भएर कन्सल्टेन्सीले भागेपछि मैले ठिक छ भाइ तिमीहरू कन्सल्टेन्सी भाग्यो नि, त्यो भयो नि तिमीहरूको जिम्मा मैले लिएको हो, म तिमीलाई जसरी गर्छु भनेर उनीहरूसँग बिहान पनि कुरै भएको थियो। मैले त उनीहरूसँग त यसरी भागेर उनीहरूदेखि टाढा भएको छैन। मेरो समस्याहरू कल्याण सर, तपाईको नितान्त व्यक्तिगत समस्या तपाईसँग राख्नुस्, तपाईको कारणले अरूलाई समस्या दिने काम नगर्नुस्। जुन देश नेपाल भन्दा पिछडिएको छ, नेपाल सरकारले श्रम स्वीकृति दिँदैन, जुन देशमा जानलाई स्वीकृति दिएको छैन, त्यो देशको आडमा तपाईले यसरी आफ्नै दाजुभाइ ठग्ने कन्सल्टेन्सी जस्तो कुराहरू खोलेर तपाईहरु पुरै यो ठग बजार खोलेर बस्ने सर, धन्दा नै ठगको गर्ने। 20 महिना भयो 4 लाख रुपियाँ लिनु भएको। कति जनालाई ठग्नु भएको? 4 जना त हाम्रो सम्पर्कमा हुनुहुन्छ। अझै कति जनालाई ठग्नु भएको छ? तपाईको धन्दा यही हो सर, सोझा साझा आफ्नै नेपाली दाजुभाइलाई ठग्ने अनि तपाई स्वयं चाहिँ नेपालमा बस्ने ठगेर अनि त्यसपछि उहाँहरूलाई चाहिँ श्रम स्वीकृति नै नभएको देशमा पठाउँछु भन्ने यस्तो झुटो आश्वासन बाँड्ने सर। त्यो झुटो आश्वासन मैले उहाँहरूलाई दिएको पनि छैन। उहाँहरूसँग त्यो त्यतिखेरै कसरी दिनु भएको छैन? जबकि यति बेला आइतेजीले प्रत्यक्ष तपाईलाई भन्दै हुनुहुन्छ उहाँले तपाईलाई अकाउन्टमा पैसा हाल्दिनु भएको छ, रिसिभ लिनु भएको छ पैसा दिएर। 4 लाख रुपैयाँ लिएर तपाई 20 महिना भयो गायब भएको। उहाँहरूको पैसा फिर्ता गर्नुहुन्छ कि लिबिया पठाउँछु भन्नुहुन्छ अझै पनि? होइन होइन, उहाँहरूको पैसा फिर्ता हुन्छ। लिबिया मैले उनीहरूसँग नि कुरा भइसकेको छ। उनीहरू कहिले फिर्ता गर्नुहुन्छ? कल्याणमणि सर डेट दिनुहोस्, कहिले फिर्ता गर्नुहुन्छ? 20 महिना भयो तपाईले झुलाको। होइन सर, यहाँ सुन्नु न, म हजुरहरूलाई कल गर्छु पछि है। तपाईँ पछि कल गर्छु भनेर तपाईँ यसरी भाग्न पाउनुहुन्न सर। तपाईले ती 4 जनालाई ठग्नु भएको छ। उहाँहरू ठगिए पछाडि हामीसँग उहाँहरूले गुहार गर्दै आउनु भएको छ। तपाईँ यति बेला नेसनल टेलिभिजनमा बोल्दै हुनुहुन्छ, यो ठगको तपाईलाई आरोप लागेको छ। तपाईलाई आम दर्शकले सुनिरहनु भएको छ। तपाईँ बताउनुहोस् कहिले उहाँहरूको पैसा फिर्ता गर्नुहुन्छ? म हजुरलाई पछि कल गर्छु हजुर। म त्यो तपाईसँग सर यति सजिलो जवाफ नदिनुहोस्। कहाँ हुन्छ तपाईँ? पछि कल गर्छु तपाईले भन्न पाउनुहुन्न। अहिले म अहिले भाइसँग म कुरा गर्छु, पर्सनल कुरा गर्छु। उहाँसँग कुरा गर्नु होइन सर, तपाईँ भन्नुहोस्, हामीलाई प्रतिबद्धता दिनुहोस्। अहिले प्रत्यक्ष कुरा गर्नुहोस्। आइतेजी नि टेलिफोन लाइनमा हुनुहुन्छ। होइन म म्याडम उसँग सुनिरहनु भएको छ। तपाईलाई कहिले पैसा फिर्ता गर्नुहुन्छ भनेर भन्दाखेरि तपाईँ पछि फोन गर्छु भन्ने सर, यति सामान्य लाग्छ? तपाईँ पैसा ठगेर भाग्ने सर, कति जनालाई तपाईले ठग्नु भएको छ? आफ्नै सोझा साझा नेपाली दाजुभाइलाई तपाईँ ठग्ने, तपाईँ स्वयं नेपालमा बसेर उहाँहरूलाई ठगेको पैसाले मोज गर्ने अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ श्रम स्वीकृति नै नभएको देशमा पठाउँछु भन्ने फोन काटेर भाग्नु भएको छ। उहाँ ठग हुनुहुन्छ। उहाँलाई कहिले पैसा फिर्ता गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँलाई कुनै पनि जवाफ दिने एउटा आधार भेट्नु भएको छैन। उहाँलाई अफ इयरमा हाम्रा साथीहरूलाई पुनः टेलिफोन सम्पर्क गरेर उहाँले कहिले पैसा लिनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सम्पर्क गर्नको लागि म अनुरोध गर्छु। आइतेजी हजुर म्याम, तपाईहरुले प्रहरीकोमा गएर उजुरी गर्नु भएको भएन? प्रहरीमा उजुरी गएको, कन्सल्टेन्सी उठेर गइसकेपछि हाम्रो केही पनि लाग्दैन। कालीमाटी प्रहरीले भनेर हामी कहीँ जाने बाटो नभएर चुप लागेर बसिरहेछौँ म्याम। उहाँलाई पैसा दिएको तपाईहरुसँग के कागजी प्रमाणहरु छ? कागजको R+ को प्रमाण छ हामीसँग, रिसिप्ट छ। अब उहाँ सम्पर्कबाट नै भाग्नु भएको छ। तपाईसँग पुनः जोडिएर कुरा गर्छु भनेर उहाँले बताउँदै हुनुहुन्छ। यति बेला हाम्रो अफियरमा पनि हाम्रो साथीले उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। तपाईँ नभाग्नुहोस् भनेर पुनः उहाँ टेलिफोन लाइनमा जोडिनु भएको छ। कल्याण सर, किन भाग्नु भएको सर? तपाईलाई यति ठुलो आरोप छ सर। एउटा मान्छेको जीवनमा नैतिकता भन्ने कुरा हुन्छ नि सर, लाज लाग्दैन? तपाईलाई ठगको आरोप लागेको छ। तपाईको आफन्तले टिभी हेरिरहनु भएको छ। तपाईलाई आफ्नो इज्जत प्रतिष्ठाको केही डर छैन सर? यसरी भाग्नुहुन्छ सर?
जवाफ दिनुहोस्। तपाईहरुलाई त्यस्तो लाग्छ, त्यस्तो सोध्नुहुन्छ भने म के भन्ने हैन। सोच्न बाध्य बनाउनु भयो तपाईले। हैन नि यतिसम्म त्यति यति बेला चारैतिर भौतारेर बसिरहनु भएको छ ती 4 जना दाजुभाइहरु। तपाई भागेर कहाँ जानुहुन्छ सर? भागेर कहाँ जानुहुन्छ? यति गल्ती गरिसक्नु भयो, यति झुटको खेती गरिसक्नु भयो, आफ्नै दाजुभाइलाई ठगेर 20 महिना भयो 4 लाख रुपैयाँ तपाईले लिएर भाग्नु भएको। मोज गरेर तपाई देशमा बस्नुहुन्छ अनि तपाई आफ्नो ठगी दिमागले ती सोझा साझा दाजुभाइलाई ठगेर जुन देशमा नेपालले श्रम स्वीकृति नै दिँदैन, जो देश नेपाल भन्दा पिछडिएको छ त्यो देशमा पठाउँछु भन्नुहुन्छ सर। उहाँलाई पूर्ण टेलिफोन सम्पर्क गर्नुहोस्। कल्याणमणि सर पूर्ण टेलिफोन सम्पर्क काटेर भाग्नु भएको छ। उहाँको नियत यतिसम्मको खोड छ, यतिसम्मको ठग्ने सातिर दिमाग छ। 4 जना आइतेजी लगायत 4 जना दाजुभाइलाई ठगेको त हामीसँग जानकारी आएको छ। अन्य कतिजनालाई उहाँले यसरी आश्वासन दिएर ठगिरहनु भएको छ। आइतेजी हजुर म्याम, तपाईहरु अब यो वैदेशिक रोजगारी भन्ने बित्तिकै किन यति लालायत हुनुहुन्छ? हुन त देशमा रोजगारी छैन अथवा आफ्नो एउटा जिम्मेवारी छ तपाईहरुलाई पारिवारिक, त्यो सबै नेपाली युवाको छ। तर कुन देशमा जान पाइन्छ पाइदैन त्यो व्यक्ति कस्तो खालको बुझ्दै नबुझिकन यति सजिलै तपाईहरु पैसा दिनुहुन्छ। यति धेरै नेपालीहरु ठगिएको समाचारहरु तपाईले सुनिरहनु भएको छ। मैले त त्यो लिबियामा श्रम स्वीकृति छ कि छैन भनेर पहिल्यै सोधेको, बक्काइदा नेपालबाट श्रम स्वीकृति निकालेर तिमीहरूलाई पठाउने हो भनिसकेपछि मैले पैसा दिएको हो म्याम। उहाँले नै भन्नुभएको, कल्याणमणिले नै भन्नुभएको? हजुर हजुर हजुर, उहाँले नै भन्नुभएको 3 महिनाभित्र उडाउँछु भनेको उहाँले हामीलाई। अनि के आधारमा पैसा दिनुभयो? तपाईहरुसँग एग्रीमेन्ट गर्नुभयो कि भएन? उहाँसँग को हुनुहुन्थ्यो अथवा कन्सल्टेन्सी नै यति बेला उठेर हिँड्यो भन्नुहुन्छ तपाई? उहाँसँग सिर्फ उहाँ थियो अनि अर्को एउटा थियो कन्सल्टेन्सीको मान्छे थियो। त्यो मान्छे चाहिँ अहिले सम्पर्कमै छैन, अहिले हाम्रो सम्पर्कमै छैन। हजुर, उहाँ चाहिँ सम्पर्कमा भइरहन्छ तर पैसा दिन्छु हालिदिन्छु भन्नुहुन्छ अनि त्यहाँबाट मलाई ब्याङ्कमा गएर लाइन बस भन्नुहुन्छ, ब्याङ्कमा मलाई मजाले पुर्याउँछ, पछि पैसा हाल्दिनु हुन्न। फेरि यस्तोचोटि धेरैचोटि गरिसक्यो। कल्याणमणिजीले पनि यति बेला टेलिफोन नलाग्ने बनाएर राख्नु भएको छ। उहाँ यसरी टेलिफोनको सिम फेर्दैमा सोझा साझा युवाहरू आफ्नै नेपाली दाजुभाइहरूलाई ठगेर भाग्न पाउनुहुन्न। भागेर जाने अर्को संसार पनि छैन होला, किनकि उहाँ आफै नै नेपालमा सोझा साझा नेपाली दाजुभाइकै पैसा ठगेर मोज गरेर बस्ने अनि श्रम स्वीकृति नै नभएको देशमा पठाउँछु भनेर आश्वासन बाँड्दै हिँड्ने गर्ने व्यक्ति हुनुहुँदो रहेछ। आइतेजी पैसा ल्याइदिन्छु। हजुर म्याम, तपाईलाई उहाँले सम्पर्क गर्छु भन्नुभएको छ, तपाईँ पनि एकपटक सम्पर्क गर्नुहोला र तपाईहरूको यो समस्यालाई हामीले प्राथमिकताका साथ लिएका छौँ। हामी हाम्रो तर्फबाट उहाँलाई पूर्ण सम्पर्क गर्नेछौँ र तपाईहरूको यो समस्या समाधान गर्नको लागि हामी पनि हाम्रो तर्फबाट भूमिका निर्वाह गर्नेछौँ। र अबदेखि आइन्दा तपाईँ लगायत तपाईँको वरपरको अन्य दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्झाउनु होला, कुनै पनि वैदेशिक रोजगारको प्रलोभनमा परेर यसरी व्यक्तिको पृष्ठभूमि पनि नबुझिकन, त्यो जाने देशको वस्तुस्थिति केही नबुझिकन पैसा नदिनुस्। आफ्नो गाउँठाउँमा भएका अन्य युवाहरूलाई पनि सचेत गराउनुस्। हामी तपाईँको यो समस्यालाई प्राथमिकताको साथ उठाउनेछौँ। तपाईँले हामीसँग आएर गुनासो गर्नुभयो, तपाईँले गुनासो गर्ने हामीलाई माध्यम सम्झाउनुभयो, धन्यवाद। हस्, थ्याङ्क यू म्याम। यति बेला आइतेजी हामीसँग बौद्धबाट जोडिनु भएको थियो। लिबिया पठाउँछु भनेर कल्याणमणि राईले उहाँहरूसँग आइतेजी लगायत अन्य 3 जनासँग 4 जनासँग करिब 4 लाख रुपैयाँ लिएर विगत 20 महिनादेखि उहाँ सम्पर्कमा हुनुहुन्न। अहिले कन्सल्टेन्सी पनि उठिसकेको छ भनेर हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो। यद्यपि उहाँ टेलिफोन सम्पर्कमा पनि आउनु भएको थियो, तर उहाँ टेलिफोन काटेर यति बेला भाग्नु भएको छ। उहाँको व्यक्तिगत समस्या आफ्नो ठाउँमा होला, तर आफ्नै नेपाली दाजुभाइलाई ठगेर उहाँ कुन ठाउँमा जानुहुन्छ होला? हामी उहाँलाई पूर्ण सम्पर्क गर्नेछौँ र उहाँहरूको समस्यालाई सम्बोधन गर्नेछौँ। अब लागौँ आजको अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। भारतीय सुरक्षा बल एसएसबी को टोली नेपाली भूभागमै प्रवेश गरेर नेपालीलाई डर त्रास देखाउने र आफ्नो सुरक्षा फौज नेपालतर्फ बढाउने गरेका छन्। सीमावर्ती क्षेत्रहरूमा भारतीय फौजको दादागिरी नै बढ्दो छ। कञ्चनपुर त्यही जिल्ला हो जहाँ भारतीय सुरक्षा बलकै एसएसबी को टोलीले गोली हानी नेपालीको हत्या गरेको थियो। अझै पनि यो जिल्लामा भारतीय एसएसबी को रवैया कायम छ, जसका कारण धेरै नेपालीहरू शास्ति भोग्न विवश छन्।
अहिले यही प्रवृत्तिका कारण कञ्चनपुरका किसान मर्कामा परेको जानकारी कल 24लाई प्राप्त भएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 10 को सडकघाट स्थित पिल्लर नम्बर 34 र 35 बीचको नेपाली भूमिमा लगाएको उखु र तोरी भारतीय एसएसबीले भित्र्याउन नदिएपछि किसान मर्कामा परेका हुन्। आफूहरूले 20औं बिघा उत्पादन गरेको उखु र तोरी भित्र्याउन बन्देज लगाएपछि काटेको तोरी कुहिन र उखु खेतमै सुक्न थालेको भन्दै किसान चिन्तित बनेका छन्। किसानहरूको गुनासोको आधारमा कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट शीतल भट्टले पठाएको रिपोर्ट हेर्नुहोस्। भारतीय एसएसबीले नेपाल भारत सीमा बीचको बाटो नोम्यान्स ल्यान्डलाई प्रयोग गर्न नदिएपछि कञ्चनपुरका किसानले काटेको तोरी कुहिन र उखु खेतमै सुक्न थालेपछि उनीहरू चिन्तित बनेका छन्। भारतीय एसएसबीका कारण किसानहरूले काटेको उखु मिलमा लैजान पाएका छैनन्। किसानको मेहनत र पसिना बालुवामा पानी हाले झै भएको छ। खेतबारीमा तोरी कुहिन थालेको छ भने काटेको उखु सुक्न थालेको छ। तर पनि भारतीय एसएसबीले बाटो प्रयोग गर्न नदिएको किसानहरूको गुनासो छ। एसएसबीले अब बोर्डरमा भएका खेतीहरू रोकिरहेछ होइन। अब मानवता हुनुपर्ने होइन, थोडा कोअर्डिनेसन हुनुपर्ने दुईटी जनता बीच। अब यो पाकिस्तानी र हिन्दुस्तानी जस्तो व्यवहार भइरहेछ यहाँ। कि नेपाली जनताले पनि पाकिस्तानी हुनुपर्ने हो कि त्यो केही बुझ्न सकिएको छैन। अब 10 गजाभित्र अब जो खेती छ त कहाँबाट निकाल्ने, त्यसले माथि उडाएर लग्ने त होइन। इन्डियनको पनि छ, नेपालीको पनि छ। बोर्डरमा अब इन्डियनको खेती छ, उनीहरू पनि कहाँबाट निकाल्ने? उता नदी छ, नदीबाट फालेर लग्ने कुरा भएन। नोम्यान्स ल्यान्डको यकिन नै नभएको बेला अहिलेसम्म नेपाल भारत दुवै पक्षले प्रयोग गर्दै आएको बाटोलाई नोम्यान्स ल्यान्ड हो भन्दै भारतीय पक्षले कृषि कामका लागि प्रयोग गर्न नदिने कुरा भारतीय हेपा प्रवृत्ति भएको सरकारवालाहरू बताउँछन्। खासमा अहिले भनिएको नोम्यान्स ल्यान्ड अन्तिम होइन, यो हिजोदेखि दुवै पक्षले प्रयोग गरिआएको बाटो समेत हो। त्यसकारण पनि स्थानीय किसानहरूले कृषि कार्यका लागि यो बाटो प्रयोग गर्न पाउनुपर्ने माग गरेका छन्। इन्डियाको सशस्त्रले एसएसबीले चाहिँ हाम्रो लगाएका चाहिँ खेती उखु भयो, तोरीहरू भयो, उनीहरूले चाहिँ उठाउन दिएको अवस्था छैन। हेर्नुहोस्, हामीलाई साह्रै चाहिँ अप्ठ्यारो छ। र मेरो वास्तविक मेरो आफ्नो व्यक्तिगत धारणा के हो भने सशस्त्र हाम्रो एउटा फोर्स सुरक्षाकर्मी यहाँनिर स्ट्यान्ड बाई हुनु जरुरी छ। उहाँहरू भयो भनेपछि हामीलाई पनि भरोसा हुन्छ कि हाम्रो फोर्स यहाँनिर छ, हामी उहाँहरूसँग गएर समन्वय गर्छौँ, आफ्ना समस्याहरू राख्छौँ। त्यसपछि उहाँहरूले पारेका एसएसबीहरूसँग पनि उहाँहरूले हाम्रा समस्याहरू राखिदिनुहुन्छ। त्यसरी चाहिँ हाम्रो यो बाटोमा सहजता हुने एउटा उपाय मैले देखेको छु। हेर्नुहोस्, यहाँ हाम्रो फोर्स हुन्न भनेपछि हामी कसलाई गुहार्ने, कसलाई के भन्ने? हामी खुद आफै गएर उहाँहरूसँग चाहिँ इन्क्वायरी गर्नुपर्छ, उहाँहरूसँग चाहिँ हामीले चाहिँ सिर्नी गर्नुपर्छ। कहिले चोर शैलीमा आएर सीमा मिच्ने त कहिले नेपालीलाई थिच्ने र कहिले अन्नबाली भित्राउन नदिने जस्ता गतिविधि गरेर दिनहुँ भारतीय एसएसबीले दुःख दिइरहेको स्थानीयको भनाइ छ। उच्च स्तरीय कूटनैतिक पहलबाट यसको तत्काल समाधान हुनुपर्ने उनीहरूको माग छ। नोम्यान्स ल्यान्ड नै डिक्लेयर नभएको, यसलाई चाहिँ बाटोको रूपमा प्रयोग हुँदै आएको, यही बाटो प्रयोग गरेर यहाँका दुवैतिरका किसानहरूले खेती लगाएको अवस्थामा खेती उठाउने बेलामा नोम्यान्स ल्यान्डबाट हिँड्न पाइँदैन भनेर यही खेतमै खेती कुवाउन पाइँदैन, गन्नाहरू लैजाने वातावरण बनाउनुपर्छ। यता किसानहरूको समस्यालाई सरकारले बेवास्ता गरे स्थानीय उखु किसान सङ्घर्षमा उत्रिने चेतावनी दिइरहेका छन्। तर यस विषयमा नेपाल भारत दुवै देशमा सुरक्षा निकायसँग कुराकानी भइरहेको बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी बताउँछन्। त्यस्तै बेलौरी नगरपालिका 10 का कतिपय स्थानीयका अनुसार भारतीय एसएसबीले गत बुधबार नेपालको विवादित भूभाग 10 गजा क्षेत्रमा सुटुक्क अस्थायी क्याम्प राखे लगत्तै घोडाका स्थानीय र सुरक्षाकर्मीको पहलमा तत्काल हटाउन लगाएपछि भारतीय एसएसबीले त्यसको इगो साध्न खोजेको हो। यद्यपि 23 जिल्लामा 71 स्थानमा सीमा विवाद कायम रहेसँगै कञ्चनपुरको सीमा विवाद पनि टुङ्गिएको छैन। कञ्चनपुरको ब्रह्मदेवदेखि पुनर्वासको ब्यारातालसम्म करिब 1611 हेक्टर क्षेत्रफलमा सीमा विवाद कायम छ। दर्शक महानुभाव, यति बेला हामी कञ्चनपुर जिल्लाको कुरा गरिरहेका छौँ र जहाँ कञ्चनपुरको बेलौरी नगरपालिका 10 को सडकघाट स्थित पिल्लर नम्बर 34 र 35 बीचको नेपाली भूमिमा लगाएको उखु र तोरी भारतीय एसएसबीले भित्र्याउन नदिएपछि स्थानीय किसानहरू मर्कामा परेका छन् र स्थानीय किसानहरूले आफ्नो बाली नाली उठाउन नपाएको गुनासो गरेर हामीलाई पठाएका छन्। त्यहाँबाट हाम्रा टिभी जर्नलिस्टले स्थलगत रूपमा रिपोर्टिङ गरेर पठाउनु भएको छ। कञ्चनपुर त्यो जिल्ला हो जहाँ यसअघि पनि सीमा विवादको कारणले गर्दाखेरि
त्यहाँ धेरै स्थानीयले ज्यान समेत गुमाउनु परेको छ भारतीय पक्षले चलाएको गोलीको कारण। यति बेला स्थानीय किसान हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा थप कुराकानी गर्नेछौँ। नमस्कार। हेलो, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। नमस्कार टेलिभिजनको यो कार्यक्रमलाई। हजुर नमस्कार। अब यति बेला हामीले तपाईहरूको मात्र होइन यो सिङ्गो राष्ट्रको आम नेपाली मनको र हाम्रो स्वाभिमानको विषय उठाइरहेका छौँ। त्यो सीमामा बसेर पिल्लरको रूपमा, त्यो सीमामा बसेर एउटा स्तम्भको रूपमा तपाईहरू खटिनु भएको छ। तर सबै नेपालीको नै मन दुख्छ। यति बेला किसान हुनुहुन्छ, आफ्नै भूमिमा लगाएको बाली उठाउन नपाउने अवस्था भएको छ। एकचोटि हाम्रो आम दर्शकलाई बताइदिनुहोस् त, त्यो सीमामा बस्दाखेरि कसरी भारतीय एसएसबीको त्यो हेपा प्रवृत्ति तपाईहरूले सही रहनु भएको छ? हजुर, अब यो भारतको ज्यादातिर दादागिरी भन्नुपर्छ यसमा, भारतीय एसएसबीहरूको होइन। हजुर, यसमा चाहिँ हाम्रो सशस्त्र सुरक्षा बलको इन्सपेक्टर साहबले धेरै मेहनत गरेर पहल कदमी लिनुभयो। उहाँलाई चाहिँ भेट्नै नदिने, भेट्नै नआउने किसिमको काम भारतले गर्यो। हजुर, अब त्यहाँका खेती किसानीहरू त्यो त हिँड्ने नोमिनेसन अहिले उसले के दाबी गरेको छ भने नोमिनेसन हो, यसमा बस्न पाउनुहुन्न, हिँड्न पाउनुहुन्न भन्ने कुरा हो उसको। तर हाम्रो पनि कानुनी त के हो भने नोमिनेसन हो, वैकल्पिक बाटो नहुने बेलासम्मका लागि हामी व्यावहारिक रूपमा त्यही बाटोमा हिँडिरहेका छौँ बचपनदेखि अहिलेसम्म। अब तपाईहरू बच्चादेखि अहिलेसम्म त्यही बाटो ओहोर दोहोर गर्नुभएको थियो। अब खेती लगाउने समयसम्म पनि तपाईहरू जान पाउनु भएको थियो। अहिले 81 बाली उठाउने बेलामा भारतीय एसएसबीले नो मिन्स ल्यान्ड भनेर चाहिँ किन यो किसिमको रवैया गर्यो? योभन्दा अगाडिको एउटा पूर्णबहादुर खड्काको टोलीले, जुन संयुक्त राष्ट्रिय टोली हो, त्यो टोलीले चाहिँ छुट्याउँदाखेरि जहाँनिर त्यो विवाद ठाउँ छ त्यो विवाददेखि दक्षिणको पुरै गाउँ चाहिँ नेपालको भूमि हो भनेर भनेको छ। अब पिल्लर गाडेपछि उनी उठ्ने स्थिति हो, तर भारतले चाहिँ मेरो भूमि हो भनेर दाबी गर्ने स्थिति छ। यो भारतको दादागिरी हामीले कहाँसम्म सहेर बस्ने? मैले नै प्रत्यक्ष उनीहरूसँग कुराकानी गर्दा उनीहरूको एकजना सिपाहीले, भारतको एकजना सुरक्षाकर्मीले यो त आपका रास्ता है जाइए भन्यो। ऊभन्दा ठुलो मान्छेले चाहिँ होइन तपाईँहरूको भूमि होइन हाम्रो भूमि हो भनेर प्रष्ट रूपमा उ गरेर गरिराखेको छ। यो चाहिँ माथिल्लो तहबाट यसको छिटोभन्दा छिटो वैकल्पिक व्यवस्था गरिनुपर्छ। त्यहाँका किसानहरूले उखु लगाएका बालीहरू त्यही बाटोबाट आफ्नो घरमा लैजाने ल्याउने काम गर्नुपर्छ। बाँकी यदि नोमिनेसन नै हो भन्ने कुरालाई उनीहरूले दावा गर्छन् भने वैकल्पिक पट्टाहरू बनाउनुपर्छ। यसमा सरकार पक्ष मौन छ। सरकार पक्षले छिटोभन्दा छिटो यो कुरालाई अगाडि लैजानुपर्छ। होइन भने त्यहाँ अझै ठुलो के अरे झडप हुने स्थिति पनि सिर्जना हुन सक्छ भविष्यमा। तपाईहरूले कति जति बाली लगाउनु भएको थियो त्यहाँ सम्पूर्ण किसानहरूको प्रतिनिधित्व गर्दै तपाईँ बताउनुहोस् त। लगभग त्यहाँ 20-22 बिघा भन्दा बढीको प्लाटमा खेतीबाली लगाइएको छ होइन। हजुर, 30-25 जना किसानहरू त्यो बोर्डरमै एकदम। हजुर, एकैछिन तपाईँ टेलिफोन होल्डमै रहनुहोला। यति बेला हामीसँग सम्बन्धित व्यक्ति टेलिफोन लाइनमा आइसक्नु भएको छ। अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुरबाट यति बेला हामीसँग संयोजक जोडिनु भएको छ पल्लव राज भट्ट। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। पल्लव सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद सर। यति बेला हामी कुराकानी गरिरहेका छौँ यो कञ्चनपुरको बेलौरी नगरपालिका 10 को सडकघाट स्थित पिल्लर नम्बर 34 र 35 को बीचमा नेपाली भूमिमा लगाएको उखु र तोरी भारतीय एसएसबीले भित्र्याउन नदिएको भनेर आम किसानहरू यति बेला हामीसँग गुनासो गर्न विवश छन्। जबकि भारतीय पक्षले यति बेला अहिले आएर एसएसबीले नो मिन्स ल्यान्डको एउटा आडमा उहाँहरूलाई आफ्नो बाली उठाउन दिएको छैन। यो विषयमा हजुरलाई जानकारी छ? म आफै हिजो त्यहाँ फिल्डमा पुगेँ, किसानहरूसँग भेटेँ, इन्डियन एसएसबीहरूसँग पनि भेट्यौँ, हाम्रो सुरक्षाकर्मीसँग पनि छलफल गऱ्यौँ। त्यहाँ कुनै उनीहरूको तर्क छैन। त्यहाँ केही दिन अगाडि उहाँहरूले त्यही नो मिन्स ल्यान्डमा अस्थायी पोस्टर राख्नु भएको थियो।
पाल टाँगेर एउटा पोस्ट बनाउनु भएको थियो। यो नोमेन्स ल्यान्ड हो, यसमा तपाईँहरू बस्न पाउनुहुन्न भनेर स्थानीय जनता सहित हामीले विरोध गर्यौं र त्यहाँबाट उहाँहरूले त्यो हटाउन बाध्य हुनुभयो। त्यो हटाएकै झोकमा उहाँहरूले चाहिँ अब यो नोमेन्स ल्यान्डमा त्यसो भए तपाईँहरू हिँड्न पनि पाउनुहुन्न, यहाँ ट्र्याक्टरहरू साधन स्रोत साधन यसमा लान पाइँदैन भन्ने कुतर्क गरिरहनु भएको छ उहाँहरूले। सर अब यति बेला जहाँ उहाँहरूले एसएसबी भारतीय पक्षको सुरक्षा बलले त्यहाँ अस्थायी एउटा पोस्ट बनाएको थियो, त्यहाँका स्थानीय र तपाईहरू लगायतले हटाउनलाई उहाँहरूलाई बाध्य बनाउनु भयो, त्यसैको रिस चाहिँ अहिले नोमेन्स ल्यान्ड भनेर उहाँहरूले साध्नु भएको हो। नोमेन्स ल्यान्ड भने त्यहाँ मात्रै हुँदैन, देशभरि जहाँ सीमा छ त्यति ठाउँमा हुन्छ, अन्यत्र कहीँ समस्या छैन। तर त्यहीँनिर उहाँहरूले ठ्याक्कै यतापट्टि चाहिँ बाटो नभएको र त्यही जसलाई नोमेन्स ल्यान्ड मानिएको छ, यद्यपि त्यो नोमेन्स ल्यान्ड यकिन होइन। त्यहाँ चाहिँ अहिले भारतले लागू गरौँ भनिरहेको स्ट्रिप नक्सा अनुसार चाहिँ त्यो नोमेन्स ल्यान्ड अहिले साबिकको ठाउँबाट त्यहाँनिर झन्डै 150 मिटर उता जान्छ, भारततिर जान्छ। हजुर, यति बेला हामीसँग सर एकैछिन होल्डमा रहनुहोला, हामीसँग सिडिओ साहब पनि टेलिफोन लाइनमा जोडिनु भएको छ। रामकुमार महतो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ कञ्चनपुर जिल्लाको, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। सिडिओ साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। सिडिओ साहब यहाँलाई जानकारी गराए, हुन त हजुरलाई जानकारी नै छ होला, यो कञ्चनपुरको जुन बेलौरी नगरपालिका 10 को सडक घाट स्थित पिल्लर नम्बर 34 र 35 बीचको नेपाली भूमिमा लगाएको खु र तोरी खेती यति बेला नोमेन्स ल्यान्डको आडमा भारतीय एसएसबीले भित्राउन नदिएको भनेर हामीलाई किसानहरूले गुनासो गरिरहनु भएको छ। किसानको तोरी र त्यो उखु करिब 20 देखि 22 बिघामा लगाउनु भएको थियो, अब त्यो उठाउन पाउने अवस्था नै रहेन, यति बेला एसएसबीले दादागिरी देखायो भनेर किसानले त धेरै गुनासो गरेका छन्। सर हजुर, यो विषय के हो भने अब यहाँले भनेको जस्तै त्यो पिलर सम्म हाम्रा नेपाली किसानहरूले त्यहाँ पिलरसम्म चाहिँ हामीले उपभोग गरिरहेका छौँ र पिलर जो नो म्यान्स ल्यान्ड भनेकै अब त्यो पिलरदेखि अब त्यो 10 गजा भन्छौँ हामी, 5 गज नेपालतिर 5 गज भारततिर हुनुपर्ने हो खाली। त्यहाँ कहिले के छ भने हामी पिलरसम्म पनि उपभोग गरिरहेका छौँ र भारतीय पक्षसँग कुरा आउँदाखेरि के हो भने नेपाली पक्षले चाहिँ पुरै त्यहाँ पिलरसम्म चाहिँ अब उब्जाइरहेको खेती गरिरहेको छ, त्यो उता पनि छोड्नु, उताबाट चाहिँ बाटो बनाए हुन्थ्यो भनेको। र अहिलेको अवस्था के छ भने त्यो ठ्याक्कै अब त्यहाँ ठुलो बाटो पनि होइन, त्यो किसानहरूले अब के सामग्रीहरू ओसार पसार गर्ने को लागि चाहिँ प्रयोग गरेको बाटो हो र त्यो 10 गजामै छ त्यो बाटो चाहिँ नै। अब अहिले यो नोमेन्स ल्यान्डकै कुरा गर्ने हो भने त जुन 23वटा जिल्लामा 71वटा स्थानमा त सीमा विवाद कायमै रहेको छ। अब भर्खरै हामीले जो यति बेला अन्तर्राष्ट्रिय सीमा सरोकारका संयोजक हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाबाट पल्लव भट्ट सर पनि टेलिफोन लाइनमा जोडिनु भएको थियो, किसान पनि टेलिफोन लाइनमा हुनुहुन्थ्यो, उहाँहरूले हामीसँग कुराकानी गरे अनुसार त्यहाँ सीमा नजिक 10 गजामा लिएर आएर भारतीय एसएसबीले सुटुक्क अस्थायी क्याम्प बनायो र त्यो अस्थायी पोस्टलाई त्यहाँका स्थानीयले हटाउनलाई दबाब दिए। त्यहाँका सीमा संयोजकहरू लगायत सीमा सम्बन्धी जानकार व्यक्तिहरूले, बुद्धिजीवीहरूले, र त्यो तत्काल हटाउन भारतीय एसएसबी पनि बाध्य भयो। त्यस पछाडि उसले त्यही रिस साध्नको लागि यो नोमेन्स ल्यान्डको आड लिएको हो भनेर बताउँदै हुनुहुन्छ उहाँहरू। त्यो हामीले त्यो उहाँको अस्थायी क्याम्प जुन एउटा पाल राखेको थियो त्यो घटनासँग यो सम्बन्धित छैन। यो खास गरेर के हो भने उखुहरू चाहिँ भारतबाट नेपाल आउने अब गरेको छ चुलुकिसिपी भन्ने हामीले पनि फेला पारेका छौँ केही होइन। त भारतीय पक्ष के हो कुनै गुनासो के हो भने भारतीय उखुहरू नेपालको हाम्रो यहाँ 2वटा सुगर मिल छ कञ्चनपुरमा, अनि भारतमा उखु सस्तो हुन्छ अनि नेपालमा महँगो छ, अनि त्यो चाहिँ नै अब लुकी छिपी चोरेर खास गरेर रातिको समयमा त्यो बाटो भएर प्रयोग गर्ने गरेको हुनाले यो समस्या आएको हो। त्यो हामीले पनि रोकेको हौँ किनकि त्यसमा नेपाल सरकारको अनुदान छ, किसानहरूलाई अनुदान जान्छ। अब यहाँनिर चाहिँ आउँदै नआएको चाहिँ नेपालीको नामबाट उखु सप्लाई हुँदाखेरि त्यहाँ चाहिँ त्यहाँ अनुदान पनि दुरुपयोग भयो, त्यो हिसाबले चाहिँ नेपाल सरकारको पनि नोक्सानी नै छ।
अनि यो हामीले पनि रोकेका थियौँ। त्यो केही हामी रोक्दाखेरि केही झडप भएको अवस्था पनि थियो एकपटक होइन। हाम्रो सशस्त्र प्रहरीमाथि नै त्यहाँका चाहिने समुदायहरूलाई आक्रमणै भएको थियो अनि तनावको अवस्था भएको थियो। त्यसकारण चाहिँ हामीले पनि भारतको उखु नआओस् भन्ने चाहेको हो, उनीहरूले पनि भारतको उखु नेपाल नजाओस् भन्ने नै चाहेको हो। त्यसमा समस्या छैन। र जहाँसम्म नेपाली किसानको उखु ल्याउनु पर्ने सवाल छ यो विषयमा चाहिँ हामी चिन्तित छौँ। किनकि हामीले पनि ती पक्षसँग काउन्टर पार्टसँग चाहिँ कुरा गरेर हाम्रा नेपाली किसानहरूले वर्षौँदेखि यो चाहिँ यही बाटो प्रयोग गरेर किसान आफ्ना उखुहरू चाहिँ ल्याउने गरेको छ। त्यसकारण चाहिँ अहिले एकाएक चाहिँ रोकिनु हुँदैन। यो किन रोक्ने हो भने हामी दुवै पक्ष सल्लाह गरेर सरसल्लाह गरेर रोकौँ। यहाँहरूले अब यो त सिधा बुझ्दाखेरि नि सिडिओ साहब भनेर कुरा गर्यो। हजुर यसको समाधान भइसकेको छ। अनि आज मात्रै कुरा अब यसको सिधा बुझ्दाखेरि पनि अब त्यो किसानहरूले बुझ्दाखेरि जस्तो त्यहाँ धेरै ठुलो बाटो पनि छैन, वारपार गर्नको लागि 10 गजा क्षेत्रको एउटा सानो बाटो छ जहाँ किसानहरूले 20-22 बिघामा नेपाल सरकारकै अनुदानमा त्यहाँ तोरी र उखु लगाएका छन्। अब त्यो बाली लगाउँदासम्म नआएको समस्या अहिले बाली उठाउन जाँदाखेरि आउँछ भने त त्यसलाई त एसएसबी को दादागिरी नभने के भन्ने त? होइन त्यो समाधान भइसकेको छ यो समस्या। हामीले कुरा गरेर के हो भने अब रातिमा त्यो बाटो प्रयोग नगर्ने, दिउँसो नै त्यहाँ हाम्रो चाहिँ सशस्त्र प्रहरी पनि हुन्छ, एसएसबी पनि हुन्छ। जति हाम्रो नेपाली किसानले त्यहाँ चाहिँ उब्जाएको बाली भित्राउनु पर्ने हो उखु र तोरी त्यो बाटो प्रयोग गरेर दिउँसोमा चाहिँ ल्याउने, रातिमा त्यो प्रयोग नगर्ने गरी सहमति भइसकेको छ। उहाँहरू सबै ल्याउन पाउनुहुन्छ। हजुर यति बेला हामीसँग पल्लव भट्ट सर पनि जोडिनु भएको छ। पल्लव सर सिडिओ साहबको कुरामा सहमत हुनुहुन्छ? यो उखुकै कारणले गर्दाखेरि आफ्नो बुझाइ र बोलाइ करेक्सन गर्न आग्रह गर्दछु। त्यहाँ चाहिँ उहाँले जे भन्नुभएको छ नोमेन्स ल्यान्ड चाहिँ यो इन्डियापट्टि पर्यो, हामी चाहिँ पिल्लरसम्म कमाएका कारणले समस्या आयो भन्नुभएको छ। पहिलो कुरा म यो उहाँलाई करेक्सन गर्न, यो बुझाइ करेक्सन गर्नका निम्ति आग्रह गर्दछु। त्यहाँ नोमेन्स ल्यान्ड भनेर यकिन भएको ठाउँ अहिले पनि छैन। बीचमा बाटोको रूपमा 2 मिटर 3 मिटर छोडिएको छ र त्यो सुरुदेखि अहिलेसम्म त्यही अवस्थामा छ। त्यहाँ कुनै पनि सीमाङ्कन गरिएको छैन। स्ट्रिप नक्सा निर्माण भएको छ र स्ट्रिप नक्सामा त्यहाँभन्दा 150 मिटर तल सीमा देखाइएको छ त्यो स्थानमा। त्यहाँ चाहिँ अघिल्लो दिनसम्म कुनै समस्या छैन। जुन त्यो अस्थायी पोस्ट हटाएकै दिनदेखि त्यहाँ पनि फेरि अलि ओरा आएपछि यो एसएसबी को पनि अर्को पोस्ट छ, अर्को पोस्टवाला त्यहाँको कमान्डरलाई कुनै आपत्ति छैन। त्यही ठाउँमा जानका निम्ति किसानहरूलाई अर्को बाटो छैन, त्यही बाटो प्रयोग गर्नु भएका कारणले उहाँहरूले त्यहाँ रोक्नु भएको छ। फेरि उहाँहरू बसेको पश्चिमपट्टि उहाँहरूले रोक्नु भएको छैन जहाँ इन्डियनहरूले पनि प्रयोग गरिरहनु भएको छ। त्यसो भएको हुनाले त्यो नोमेन्स ल्यान्डको कुनै समस्या होइन। हिजो मात्रै नेपालको सशस्त्र प्रहरीको 2 जना इन्सपेक्टर सहित म आफै त्यहाँ र जनपदको इन्सपेक्टर सहित त्यहाँ उपस्थित भएर कुरा गरेका छौँ। उहाँहरूले हाम्रो उपस्थितिमा लैजान्छौँ, नेपालीको खेती नेपालप्रति काटेको छ त्यसलाई ट्र्याक्टरमा हालेर हाम्रो उपस्थितिमा दिउँसो सप्लाई गर्छौँ भन्दा पनि उहाँहरूले मान्नु भएन पारिपट्टिकाले। आज बरेलीबाट माथिल्लो तहको मान्छे आउँदाखेरि उहाँहरूले यसमा समस्या छैन लान पाइन्छ भनिरहनु भएको छ। यो नितान्त के हो भन्दाखेरि त्यो त्यहाँको एसएसबीले जुन ढङ्गले त्यहाँ चाहिँ अस्थायी पोस्ट राखेको छ त्यो हटाएकै रिसिभी हो। दोस्रो कुरा उहाँले के भन्नुभयो भने पारीबाट आउने चाहिँ यो उखुको सप्लाईको कारणले हो भन्नुभएको छ। त्यो अत्यन्त गलत बुझाइ हो। पारीबाट आउने उखुको त्यहाँ कुनै प्रश्न नै छैन। त्यहीँनिर छ, देखिएको छ वारिपट्टि त्यो सीमासँग जोडिएका खेतहरूको गन्ना काटेको छ। आज 9 दिन भयो, म सिडिओ साहबलाई जानकारी गराउन चाहन्छु। त्यहाँ गन्ना काटेको 9 दिन भयो, 9 दिनदेखि त्यहाँबाट उठाउन पाएको छैन। हिजो मात्रै उहाँहरूले के भन्नुभयो भने साइकलमा राखेर यो बाटोबाट लैजान सक्नुहुन्छ भन्नुभयो। साइकलमा काटेको खेतको गन्ना बोक्न सकिन्छ। त्यसकारण त्यहाँ ट्र्याक्टर कृषि प्रयोगको ट्र्याक्टर हिँडाउन पाउनु पर्यो। नोमेन्स ल्यान्ड हो भने इन्डियन पनि हिँड्न भएन। दोस्रो कुरा नोमेन्स ल्यान्ड त्यहाँ कुनै यकिन भएको छैन, नापीले टुङ्ग्याएको छैन। यस्तो अवस्थामा स्ट्याटस कोमा राख्ने भन्ने दुई देशको सम्झौता र सहमति हो। स्ट्याटस को भनेको जस्तो अवस्थामा छ त्यस्तै रूपमा प्रयोग गर्ने भन्ने हो। त्यसले पनि के जनाउँछ त भन्दा त्यो बाटोको रूपमा प्रयोग भएको छ र दुवै देशका जनताले बाटोको रूपमा प्रयोग गर्दै आएको हुनाले त्यो सीमाङ्कन नटुङ्गिने बेलासम्म स्ट्याटस को रूपमा त्यो बाटोकै रूपमा प्रयोग गर्न पाउनुपर्छ भनेर हिजो पनि हामीले कुरा राखेका छौँ र सिडिओ साहबले पनि यही तर्कका साथ यही कानुनी मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्दछु। हजुर सिडिओ साहब, अब अनुमानको भरमा भन्दा पनि त्यहाँ स्थलगत रूपमा किसानले भोगेको समस्यालाई चाहिँ सरोकार राखेर कुरा गरौँ भनेर यति बेला भट्ट सरले भन्दै हुनुहुन्छ।
हामीले कुरा गरेर नै समाधान निस्केको हो। यहाँ चाहिँ अहिले चाहिँ उखुहरू लान पाउने व्यवस्था चाहिँ भएको हामीले कुरा गरेर नै हो। 9 दिन भयो सर, किसानहरूले काटेको उखु त्यत्तिकै बसेको छ। साइकलमा लिएर जाऊ भनेको छ, तर त्यहाँ ट्र्याक्टर नगइकन उखु आउँदैन भनेर भट्ट सरले बताउँदै हुनुहुन्छ। समाधान भयो त? सुन्नु, यहाँ के हो भने त्यो 10 गजामा नेपालीहरू हिँड्न नपाउने, भारतीयहरू हिँड्न पाउने भन्ने होइन। त्यो 10 गजा हो, यसमा समस्या छैन। 10 गजामा चाहिँ कोही पनि हिँड्न पाउँदैन, न भारतीय हिँड्न पाउँछ न नेपाली हिँड्न पाउँछ होइन। र के हो भने एउटा कुरा के हो भने त्यो चाहिँ पहिला पनि प्रयोग भएको हो, त्यही मान्यतामा हामी अडिग छौँ। त्यसकारण चाहिँ त्यो चाहिँ पाएको सुविधा चाहिँ अहिले हाम्रो सीमा भनौँ अब खुला सीमा छ, खुला सीमा भएको हुनाले समस्या आएको हो। अब त्यसकारण चाहिँ यो कुराहरू अब हामीले पहिलेदेखि नै प्रयोग गरेको हुनाले अहिले पनि प्रयोग गर्नुपर्छ भन्ने पक्षमा नै हामी हो। त्यसकारण हामीले त्यही कुरा गर्दाखेरि नै उहाँहरू सहमति भएर चाहिँ प्रयोग गर्न दिएको हो। र के हो भने त्यो सीमा क्षेत्रमा अहिले अब त्यहाँ भएको हो उखु चाहिँ हाम्रा सशस्त्र प्रहरीमाथि नै आक्रमण भएको हो त्यहाँ उखुको विषयमा होइन। यो चाहिँ त्यो सबैले देखे बुझेको कुरा हो। त्यस कारण चाहिँ त्यहाँ चाहिँ सीमा क्षेत्रमा अपराधै छैन, गैर कानुनी क्रियाकलापै छैन भनेर चाहिँ ढुक्क भएर बस्ने अवस्था पनि छैन। यहाँ चाहिँ घटेको घटना हो, हाम्रो सशस्त्र प्रहरीमाथि आक्रमण भएर बल प्रयोग गर्नु परेको अवस्था चाहिँ त्यति बेला। त्यसकारण चाहिँ ती कुराहरूप्रति हामी संवेदनशील छौँ, हाम्रा किसानको समस्याप्रति हामी संवेदनशील छौँ। उहाँहरूले उखु ल्याउन आजदेखि पाउनुभयो। उहाँहरूले आजबाट नै उखु ल्याउन पाउनुहुन्छ? हजुर हजुर। भट्ट सर, हजुर, अब सिडिओ साहबले बताए अनुसार त अब यो समस्यालाई हामीले गम्भीर रूपमा लिएको छ प्रशासनले। उहाँहरूले किसानहरूले त आजबाट नै उखु लिन पाउनुहुन्छ, समाधान भइसक्यो भनेर प्रतिबद्धताका साथ बताइरहनु भएको छ। तपाईले हिजो नै त्यहाँ स्थलगत रूपमा जानु भएको। हजुर, अहिले तपाईसँग कुरा गर्ने बेलासम्म त्यहाँको उखु उठ्न पाएको छैन, तर पारीको पनि जिम्मेवार मान्छे बरेलीबाट एसएसबी को एउटा चाहिँ कमान्डर आएर अब दुईटाको सुरक्षा निकायको उपस्थितिमा गर्न दिने भनेर त्यहाँ बोलेर जानु भएको छ भर्खरै। हजुर, अब अहिलेसम्म त्यहाँबाट उठेको छैन। तर मेरो भनाइ के मात्रै हो भने यो कुनै चाहिँ पुरानो समस्या या चाहिँ नीतिले आएको समस्या होइन। हजुर, यो भारतीय पक्षले न्यू खोजेर हामीलाई हेपाह प्रवृत्तिका रूपमा उनले हेरेर निकालेको समस्या हो। त्यो नोमेन्स ल्यान्ड त्यहाँनिर मात्रै होइन नि, सबै ठाउँमा छ, अन्यत्र कहीँ पनि समस्या छैन। 23वटा जिल्लाको 71वटा ठाउँमा छ हो। त्यसकारण यो चाहिँ उनीहरूले अनावश्यक रूपमा न्यू खोज्यो, तर यसको समाधान समयमै हुनुपर्थ्यो। 9 दिनसम्म किसानको खेती सुक्यो। त्यहाँ त्यो गन्नामा जति रस पहिलो दिन काटाइदिन आउँथ्यो, जति उत्पादन उसले प्राप्त गर्थ्यो त्यो अब पाउँदैन। त्यसो भएको हुनाले यस्तो कुरा बेला बेलामा उठिरहेको छ, यसलाई नीतिगत रूपमा टुङ्ग्याउनुपर्छ र सीमाको यो सीमाङ्कन चाहिँ यकिन नहुँदासम्म स्ट्याटस कोमा राख्ने भनिएको हुनाले जुन ढङ्गले आजसम्म प्रयोग भएको छ हरेक ठाउँमा त्यही तरिकाले प्रयोग गर्न पाउनुपर्छ। त्यहाँ कुनै अवरोध हुनु हुँदैन। नीतिगत रूपमा एउटा भुडाको त्यहाँ 500 मिटर वरपरको ठाउँ होइन, सिडिओ साहबले कञ्चनपुर जिल्लाभरिको सबै सिमानामा जुन ढङ्गले अहिलेसम्म प्रयोग भएको छ त्यो स्ट्याटस कोमा राखेर सोही तरिकाले निर्वाध रूपमा दुवै थरीले उपभोग गर्ने वातावरणमै टेकेर काम अगाडि बढाउनुपर्छ भन्ने मेरो आग्रह हो। हजुर, सिडिओ साहब, अब भट्ट सरले भने अनुसार, त्यहाँका कृषकले भने अनुसार यो चाहिँ उच्च रूपमा कुटनीतिक रूपमा यसको समाधान गर्नुपर्छ भनेर उहाँहरूले बताइरहनु भएको छ। हैन, यहाँलाई म एउटा के कुरा जोड दिएँ भने उहाँले भनेको कुरामा के हो भने चाहिँ भारतीयले प्रयोग गर्ने, नेपालले प्रयोग गर्न नदिने भनेको चाहिँ होइन है। फेरि ती भारतीय पक्षले के भनेको हो भने यो चाहिँ 10 गजामा पर्छ, यो बाटोमा चाहिँ हामीलाई समस्या छ, त्यसकारण चाहिँ हामीले पनि प्रयोग गर्दैनौँ, तपाईँहरू पनि प्रयोग नगर्नुहोस् भनेको हो उनीहरूले। 10 गजा वास्तवमा चाहिँ प्रयोग गर्ने होइन नि त, 10 गजा भनेकै चाहिँ खाली राख्ने हो। त्यो त त्यहाँनिर 500 मिटर वरिपरि यसैमा जोडे। अनि उनीहरूले के भने हामी प्रयोग गर्दैनौँ, तपाईँहरू पनि प्रयोग गर्नुहोस्, कसैले पनि प्रयोग नगरौँ भनेको। र यस्तो अवस्थामा के हुन्छ भने अब उनीहरूले प्रयोग गर्यो भने हामी पनि प्रयोग गर्न दिँदैनौँ उनीहरूलाई। हामी छौँ नि त्यहाँ सीमामा। यदि त्यो 10 गजा हो भनेको समस्या छैन, 10 गजा हो, 10 गजामा हामी नेपालले चाहिँ हिँड्न पाउँदैनौँ भने त्यो बाटो भारतीय पनि हिँड्न पाउँदैन, त्यो हामी पनि रोक्छौँ। तर सर, भारतीय एसएसबी को यो बलमिचा प्रवृत्ति दादागिरी भयो नि त। खेती लगाउनसम्म पाउने, खेती उठाउन नपाउने भन्ने कुरा त भयो नि सर। जुन बेला जे मन लाग्यो एसएसबीले त्यही निर्णय गर्न पाउँछ त सर? हामी मुख दर्शक भएर त्यो निर्णयको पालना गर्ने सर? है, पालना यस्तो हो, हाम्रो भूमिमा समस्या गरेको होइन। त्यो के हो भने बाटो फेरि धेरै लामो पनि छैन, जम्मा 300-400 मिटर होला।
धेरै त्यतिमा तर त्यहाँका किसानहरूको लागि त ठुलो कुरा छ नि त सर। त्यो बाटो प्रयोग गर्न नपाउँदाखेरि त उखु 9 दिन भइसक्यो उहाँहरूले काटेर छोड्नु भएको खेतमा उखु कुहिएला, उहाँहरूको जीविकोपार्जनको कुरा आउँछ। सीमामा बसेका उहाँहरू त सीमा स्तम्भ हुनुहुन्छ, उहाँहरूको स्वाभिमानको कुरा आउँछ। कहिलेसम्म त्यो हेपा प्रवृत्ति सहने स्थानीय प्रशासनको त्यो सीमामा जवाफदेहिता छैन? सीमाभन्दा वारी भएको भए समस्या हुँदैन थियो। त्यो फेरि चलन चल्तीको ठुलो बाटो होइन, त्यो कहिलेकाहीँ पुऱ्यायो भने सानो आकारको बाटो हो। अरू 1-2 ठाउँमा त्यस्तो छ। सीमामा भएको बाटो प्रायः सीमामा बाटो छैन, 1-2 ठाउँमा त्यस्तो मात्रै छ। र त्यो भएको ठाउँमा के हो भने अब त्यहाँनिर अब जहाँनिर हुन्छ नि त हामीले नै असर छ भने हामीले पनि रोक्न सक्छौँ त्यो बाटो त हामीले पनि रोक्न सक्छौँ। यहाँ कसैलाई पनि हेर्न दिँदैनौँ भनेर होइन, 10 गर्दा बाटो बनाउन पाइँदैन नि त नियमले। म थपौँ है यसमा। हजुर भट्ट सर, सिडिओ साहबले जे भनिरहनु भएको छ म एकपटक उहाँलाई पुनः ध्यान आकर्षण गराउँछु। सिडिओ साहब त्यो फिल्डमा पुग्नु भएको छैन। त्यहाँनिरको जहाँको उहाँले कुरा गरिरहनु भएको छ त्यो ठाउँमा त्यो 500 मिटर 700 मिटर वरिपरि नेपालीतिर जोडिएको के अरे किसानहरूका लागि त्यो मात्रै बाटो छ, विकल्प छैन। तर इन्डियन किसानहरूका लागि पछाडिपट्टिबाट वैकल्पिक मार्ग छ, उहाँहरूले अर्को मार्गबाट प्रयोग गर्न पाउनुहुन्छ। त्यो 500-700 मिटर भन्दा अन्यत्र सबैतिर चाहिँ नेपालीले पनि प्रयोग गरिरहेको छ। त्यो बाटो चाहिँ धेरै लामो बाटो छ, नोमेन्स ल्यान्ड सबै ठाउँमा छ, अन्यत्र प्रयोग गरिरहेको छ। र उहाँहरूले त्यो 500 मिटर पश्चिमपट्टि जहाँ भारतीयहरूलाई आवश्यक पर्छ त्यहाँ चाहिँ प्रयोग गर्न दिइरहनु भएको छ। इन्डियनहरूले पनि दिइरहेको छ, नेपालीले पनि दिइरहेको छ। त्यसो हुनाले त्यहाँ चाहिँ हलो अड्काएर गोरु चुट्ने तरिका नै इन्डियनहरूले निकालेको हो र यो चाहिँ आम रूपमा हो, सबै ठाउँमा हुन्छ भन्ने ढङ्गले यसको व्याख्या नगरौँ। त्यहाँ उहाँहरूले न्यू खोजेको नै हो। त्यो 500 मिटरनिर मात्रै किन गर्ने त? किन भन्दा नेपालीहरूसँग वैकल्पिक बाटो छैन, नेपाली किसानहरूसँग वैकल्पिक बाटो छैन। अनि इन्डियन किसानहरूसँग पछाडिपट्टि चाहिँ उनीहरूको गन्ना उठाउने खेती उठाउने बाटो छ। अब त्यस कारणले उहाँहरूले त्यहाँ हलो अड्काएको हुनाले यो चाहिँ त्यहाँ उनीहरूले नियोजित ढङ्गले गरिएको हो र स्ट्याटस कोकै आधारमा जसरी अहिलेसम्म प्रयोग भएको छ त्यसरी सबै ठाउँमा प्रयोग हुने वातावरण बनाओस्, मैले कुरा राख्न खोजेको यति मात्रै हो। सिडिओ साहब, अब यसको दीर्घकालीन समाधान के होला? किसानहरूले अब तपाईँले बताए अनुसार अब उखु उठाउन पाउनुहुनेछ, ल्याउन पाउनुहुनेछ भनेर तपाईँले केही समय अगाडि मात्र हामीलाई जानकारी दिनुभएको छ। अब यो समस्याको समाधान भएको हो? समस्याको समाधान भयो। अब यो के हो भने हामी सबैजना स्पष्ट हुनुपर्छ। 10 गजामा नो म्यान्स ल्यान्डमा यो बाटोको रूपमा चाहिँ प्रयोग गर्न पाउँदैन भने चाहिँ सबै स्पष्ट छ हुनुपर्छ होइन। तर के हो भने हामीले त्यो बाटो उपभोग गरिरहेका थियौँ पहिलेदेखि। हो यो कुरालाई चाहिँ के हो भने यो सुविधाबाट चाहिँ तत्कालै वञ्चित हुनुपर्ने अवस्था किन आयो, किसानहरूले प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ मान्यतामा हामी पनि अडिग भएको हो। र त्यही तर्कको आधारमा कुरा गर्दाखेरि उहाँहरू अलिकति सहजीकरण गर्नुभयो र चाहिँ ठिक छ चाहिँ सबै प्रयोग गरौँ भन्ने कुरा भयो। र अबको दीर्घकालीन समस्या समाधानको लागि नेपाल सरकारले काम गरिरहेको छ होइन। नाप नक्साको अगाडि चाहिँ भइरहेको थियो पहिला पनि होइन, यो लकडाउनले पनि केही चाहिँ समस्या भएको हो, पहिला पनि केही काम भइरहेको थियो यस्तो क्षेत्रमा। त्यसकारण अब के हो भने यसको दीर्घकालीन समस्या समाधान भनेको स्पष्ट सीमाङ्कन नै हो, नेपाल सरकारले गरिरहेको छ। हजुर, हामी समय अभावको कारण तपाईसँग विस्तृत रूपमा कुराकानी गर्न सकिरहेका छैनौँ। हामी पूर्ण यो विषयलाई प्राथमिकताको साथ उठाउनेछौँ र सिडिओ साहब तपाईँसँग पूर्ण कुराकानी गर्नेछौँ। यति बेला हामीसँग रामकुमार महतो हुनुहुन्थ्यो, कञ्चनपुर जिल्लाका प्रमुख जिल्लाधिकारी। हामीले उहाँहरूसँग यो विषयमा कुराकानी गरेका थियौँ। र यति बेला हामीसँग अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक हामीसँग पल्लवराज भट्ट सर पनि टेलिफोन लाइनमा हुनुहुन्थ्यो। सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयमा पछि पनि कुराकानी गर्नेछौँ। धन्यवाद। दर्शक महानुभाव, यति बेला तपाईहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँमा भएको कुनै पनि अनियमितता, विकृति र विसङ्गतिको तपाईहरूले हामीलाई गुनासो गर्न सक्नुहुनेछ र सत्य तथ्य जानकारी पनि हामीलाई गराउन सक्नुहुनेछ र त्यसको विस्तृत सत्य तथ्य जानकारी हामी सम्बन्धित निकायबाट लिनेछौँ। तपाईहरूको ससाना समस्या, कुनै पनि सामाजिक सरोकार राख्ने समस्या, तपाईहरूले खल्तीमा बोक्नु भएको मोबाइल फोन जस्तै स्मार्ट बनेर स्मार्टफोनमा कैद गरेर हामीलाई भाइबर, वाट्सएप मार्फत पठाउन सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेका छन् टोल फ्री नम्बर, जुन नम्बरमा तपाईँहरूले टेलिफोन सम्पर्क गर्दा पैसा लाग्ने छैन, 1660 011 2424 र एन्सर नम्बर रहेको छ 98 015 72424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईँहरूले कल गर्न, भाइबर, वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी भोलि विभिन्न महत्त्वपूर्ण विषयको साथ उपस्थित हुनेछौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।